नमस्कार सबैजनालाई आजको नयाँ भिडियोमा हजुरहरूलाई स्वागत छ। प्रिभियस भिडियोहरूभन्दा आजको भिडियो चाहिँ अलि सर्ट नै हुनेछ। आज हामी एनिमल न्युट्रिसनको बारेमा पढ्दैछौँ, जसमा चाहिँ कार्बोहाइड्रेट, फ्याट्स, मिनरल्स, प्रोटिन्स, भिटामिन्स र वाटर पर्दछन्। र एग्रिकल्चर सम्बन्धी तपाईँहरूले यदि कुनै पनि कम्पिटेटिभ एक्जाम अथवा सब्जेक्टिभ एक्जाम दिँदै हुनुहुन्छ भने यो भिडियो चाहिँ तपाईँहरूको लागि नै हो। स्क्रिनमा देखाए चाहिँ हामी चाहिँ टपिकहरूलाई क्रमशः कभर गर्नेछौँ। यिनीहरूको स्ट्रक्चर भन्दा पनि हामी चाहिँ आज यिनीहरूको फङ्सनको बारेमा चाहिँ बढी फोकस गर्नेछौँ। सुरुमा छ कार्बोहाइड्रेट सप्लाइज इनर्जी फर द डिफरेन्ट एक्टिभिटिज अफ द बडी लाइक रेस्पिरेसन, प्रेस्पिरेसन, डाइजेसन, ब्लड फ्लो इटिसी। कार्बोहाइड्रेटले चाहिँ एनिमलमा चाहिँ इनर्जी सप्लाईको रूपमा चाहिँ काम गर्छ। रेस्पिरेसनको लागि पनि कार्बोहाइड्रेट चाहिन्छ। प्रेस्पिरेसन भनेको चाहिँ जुन पसिना निक्लिने प्रोसेस, स्वेटिङ हुने प्रोसेस छ, त्यसलाई चाहिँ प्रेस्पिरेसन भन्छ। र डाइजेसन, खाना पचाउनको लागि पनि कार्बोहाइड्रेटको इम्पोर्टेन्ट हुन्छ र ब्लड फ्लोको लागि पनि कार्बोहाइड्रेटको इम्पोर्टेन्स छ। अब छ फ्याट। फ्याटले पनि कार्बोहाइड्रेटले जस्तै इनर्जी नै सप्लाई गर्ने हो, तर 1 ग्राम अफ कार्बोहाइड्रेटले 4 क्यालोरी इनर्जी सप्लाई गर्न सक्थ्यो भने 1 ग्राम अफ फ्याटले चाहिँ अब 9 क्यालोरी इनर्जी सप्लाई गर्न सक्छ। फ्याट मेक्स द फीड मोर पैलेटेबल एन्ड टेस्टी। Therefore, essential fatty acids like linolenic and linoleic acid must be supplied for optimum performance of the animal. Quality of milk depends on the quality of fat supplied in the diet. गाई भैँसीको दुधमा फ्याट कन्टेन्ट बढाउनको लागि हामीले उनीहरूको खानामा पनि फ्याट कन्टेन्ट बढाउनुपर्छ, अनि बल्ल उनीहरूको दुधमा पनि फ्याट कन्टेन्ट बढ्छ भन्छ यो लाइनले चाहिँ। र इनर्जी इज स्टोर्ड इन द फर्म अफ फ्याट इन एनिमल। एनिमलमा चाहिँ फ्याटको रूपमा चाहिँ इनर्जी स्टोर हुन्छ र पछि उनीहरूलाई चाहिएको बेला चाहिँ त्यो फ्याटबाट चाहिँ फ्याट ब्रेकडाउन भएर चाहिँ इनर्जी रिलिज हुन सक्छ। अब छ मिनरल्स, र हामी चाहिँ क्रमैसँग इच मिनरल्सहरूको इम्पोर्टेन्स किन छ र त्यसको फङ्सन्स के हो भनेर पढ्दैछौँ। क्याल्सियम एन्ड फस्फोरस निडेड फर बोन्स एन्ड टिथ फर्मेसन इन ग्रोथ एन्ड जनरल ग्रोथ। एनिमलको दाँत चाहिँ बलियो होस् भन्ने हामी चाहन्छौँ भने चाहिँ हामीले चाहिँ उनीहरूलाई प्रोपर रूपमा क्याल्सियम र फस्फोरस चाहिँ प्रोभाइड गरेको हुनुपर्छ। र क्याल्सियम प्रिभेन्ट्स मिल्क फिभर इन काउज। थर्ड पोइन्टमा छ कोबाल्ट इज रिक्वायर्ड फर भिटामिन B12 सिन्थेसिस। भिटामिन B12 सिन्थेसिसको लागि चाहिँ हामीले चाहिँ कोबाल्ट प्रोभाइड गर्नुपर्छ। र कपर इज इसेन्सियल फर रिप्रोडक्टिभ क्यापासिटी। इट्स डेफिसियन्सी मे कज लस अफ हिट इन एनिमल्स। एनिमल्समा हिट नै आएन भने चाहिँ रिप्रोडक्सन सक्सेस हुँदैन। त्यसैले चाहिँ एनिमललाई हिटमा ल्याउनको लागि पनि हामीले चाहिँ एनिमल्सहरूलाई प्रोपर रूपमा कपर चाहिँ प्रोभाइड गरेको हुनुपर्छ। र आइरन इज नेसेसरी फर मेटाबोलिजम अफ इनर्जी, इन्जाइम्स इन द अक्सिजन अपटेक, ग्रोथ इन रिप्रोडक्सन। तपाईँहरूले पक्कै पनि पढ्नुभयो होला, इटिसी साइकलमा पनि आइरनको एकदम इम्पोर्टेन्स छ। यो चाहिँ त्यहाँ लिङ्क गरेर पढ्नु होला, तपाईँहरूले राम्रोसँग बुझ्नुहुन्छ। र म्याग्नेसियम हेल्प्स इन प्रिभेन्सन अफ टिटानी, स्लोइङ डाउन अफ ग्रोथ। अब छ म्याङ्गनिज। म्याङ्गनिज इन डेभलपमेन्ट स्केलेटन, रिप्रोडक्सन इन जेनरल ग्रोथ। स्केलेटनको डेभलपमेन्टको लागि, रिप्रोडक्सनको लागि र जनरल ग्रोथको लागि चाहिँ म्याङ्गनिज इम्पोर्टेन्ट छ भनेको छ। र मिनरल आर निडेड फर डाइजेसन, एब्जर्प्सन एन्ड युटिलाइजेसन अफ न्युट्रिएन्ट्स। कुनै पनि न्युट्रिएन्ट्सलाई डाइजेसन गर्नको लागि, अब्जर्प्सन र युटिलाइजेसन गर्नको लागि चाहिँ मिनरल्सहरू इम्पोर्टेन्ट छ भन्छ। र फस्फोरस प्लेज इम्पोर्टेन्ट रोल इन कार्बोहाइड्रेट मेटाबोलिजम, प्रिभेन्ट पिका, लस अफ एपिटाइट एन्ड कलर्ड युरिनेसन। फस्फोरसले चाहिँ कार्बोहाइड्रेट मेटाबोलिजममा पनि हेल्प गर्छ। जुन यो भोक नलाग्ने हुन्छ, लस अफ एपिटाइट, यसलाई पनि रोक्छ, भोक लगाउँछ। र कलर्ड युरिनेसनबाट पनि प्रिभेन्ट गर्छ। सेलेनियम हेज बिन इस्टाब्लिस्ड एज एन इसेन्सियल एलिमेन्ट इन इन्जाइम सिस्टम। इट प्रिभेन्ट्स मस्कुलर डिस्ट्रोफी बट समटाइम्स इट प्रुभ्स टक्सिक कजिङ पिलिङ इन स्किन। अब चाहिँ सोडियम र पोटासियमले चाहिँ के काम गर्छ त भन्ने कुरा छ। सोडियम एन्ड पोटासियम मेन्टेन अस्मोटिक प्रेसर अफ सेल्स, प्रिभेन्टिङ अफ लस अफ एपिटाइट, रिडक्सन अफ ग्रोथ एन्ड मिल्क प्रोडक्सन। सोडियम र पोटासियमले चाहिँ अस्मोटिक प्रेसरलाई चाहिँ मेन्टेन गर्ने काम गर्दछ, जुन हामीले पहिला पनि पढेको थियौँ होला, NAK पम्प, सोडियम पोटासियम पम्प भनेर पढेको थियौँ। यो त्यसैको फङ्सन हो। र यसले पनि लस अफ एपिटाइटबाट चाहिँ प्रिभेन्ट गर्छ र रिडक्सन अफ ग्रोथ र मिल्क प्रोडक्सनबाट पनि बचाउँछ। अब छ सल्फर। सल्फर इज एन इसेन्सियल कम्पोनेन्ट अफ प्रोटिन रिक्वायर्ड फर प्रोपर ग्रोथ अफ ह्युमन माइक्रोब्स। NH अफ 10:1 रेसियो इन द फिड अफ द एनिमल इज रिक्वायर्ड फर बेटर युटिलाइजेसन अफ नन प्रोटिन नाइट्रोजन लाइक युरिया। जुन यो नन प्रोटिन नाइट्रोजनको सोर्स युरिया छ, यिनीहरूलाई चाहिँ बेटर युटिलाइजेसन गर्नको लागि चाहिँ नाइट्रोजन र सल्फरको रेसियो चाहिँ 10:1 चाहिँ हुनुपर्छ। र जिङ्क इज रिक्वायर्ड इन माइन्युट क्वान्टिटी फर हेयर ग्रोथ एन्ड स्किन। छालाको लागि र कपाल अथवा रौँहरूको लागि चाहिँ जिङ्कले चाहिँ इम्पोर्टेन्ट रोल प्ले गरेको हुन्छ। अब छ प्रोटिन। प्रोटिन भन्ने बित्तिकै हामीलाई बच्चैबाट के याद आउँछ भनेपछि चाहिँ बिल्डिङ ब्लक अफ अदर प्रोटिन्स।
एन्ड इन्जाइम फर्मेसन, यस्तै फर्मेसन अफ ब्लड प्रोटिन रिक्वायर्ड इन द रेस्पिरेसन, फर्मेसन अफ मिल्क प्रोटिन, एग प्रोटिन, प्राइमरी निड फर मेकिङ मसल्स एन्ड कनेक्टिभ टिस्यु, यो चाहिँ मसल्सहरू र कनेक्टिभ टिस्युजहरू बन्न चाहिँ प्रोटिन चाहिन्छ भनेको छ। र रुमिनेन्ट्स क्यान कन्भर्ट नन प्रोटिन नाइट्रोजन एनपिएन इन्टु प्रोटिन, सो दे मे बी सप्लाइड विथ सच मेटेरियल, सप्लाई अफ अमिनो एसिड, सप्लाई अफ इनर्जी इन द केस अफ इनर्जी डेफिसिट, रेसियन फिड टु एनिमल्स, टु लिमिटेड एक्सटेन्ट फर बोन फर्मेसन, केही बोन फर्मेसनको लागि पनि यसले चाहिँ हेल्प गर्छ भनेको छ। अब हामी पुग्यौँ भिटामिन्समा। भिटामिनमा छ निकोटिनिक एसिड प्रिभेन्ट्स पेलेग्रा टाइप अफ डिजिज इन पिग एन्ड पोल्ट्री, पिग र पोल्ट्रीमा लाग्ने पेलेग्रा डिजिजलाई चाहिँ निकोटिनिक एसिडले प्रिभेन्ट गर्छ। भिटामिन ए एन्ड ई प्रिभेन्ट स्टेरिलिटी, स्टेरिलिटीबाट चाहिँ भिटामिन ए र ईले चाहिँ बचाउँछ। र भिटामिन ए प्रिभेन्ट लस अफ वेट, लस अफ एपिटाइट, इन्क्रिजेस रेजिस्टेन्स टु डिजिज एन्ड प्रिभेन्ट्स नाइट ब्लाइन्डनेस। मेन चाहिँ भिटामिन ए भन्ने बित्तिकै चाहिँ यसले चाहिँ प्रिभेन्ट नाइट ब्लाइन्डनेस हो। र यो बाहेक अब वेट लसबाट बचाउने, एपिटाइट बाट चाहिँ घट्नबाट बचाउने र डिजिज रेजिस्टेन्सबाट चाहिँ त्यसलाई चाहिँ बढाउने कुराहरू पनि आउँछ। र भिटामिन बी1 प्रिभेन्ट्स बेरी डिजिज, लस अफ एपिटाइट एन्ड स्लो ग्रोथ। भिटामिन बी1 भन्ने बित्तिकै चाहिँ हजुरहरूले बेरी सम्झिनुहोस्। र भिटामिन बी12 प्रिभेन्ट्स नन कोअर्डिनेसन अफ मुभमेन्ट्स। भिटामिन बी2 प्रिभेन्ट्स एनिमिया, जनरल विकनेस, पेलेग्रा, स्टिफ लेग एन्ड कल टोय प्यारालाइसिस इन पोल्ट्री, स्किन थिकनिङ इन स्वाइन एन्ड लस अफ हेयर। अब छ भिटामिन बी6, जसले चाहिँ स्किन लेसियन्स हुनबाट चाहिँ बचाउँछ पोल्ट्री र पिगमा। र भिटामिन सी प्रिभेन्ट्स स्कर्वी। भिटामिन डी इज द बेसिक निड फर बोन्स एन्ड टिथ फर्मेसन, मेटाबोलिजम अफ क्याल्सियम एन्ड फस्फोरस, इट प्रिभेन्ट्स मिल्क फिभर। अघि नै हामीले पढ्यौँ जुन यो क्याल्सियम र फस्फोरसको इम्पोर्टेन्ट छ भनेर। र क्याल्सियम र फस्फोरसलाई मेटाबोलाइज गर्न पनि भिटामिन डीको चाहिँ नेसेसरी पर्छ। भिटामिन के हेल्प्स इन द कोएगुलेसन अफ ब्लड इन पोल्ट्री, भिटामिन केलाई त रगत जमाउने भिटामिन पनि भनेर भन्छौँ हामीले। भिटामिन निडेड फर न्युट्रिएन्ट युटिलाइजेसन, हेल्थ, ग्रोथ एन्ड टु प्रिभेन्ट न्युट्रिसनल डेफिसियन्सी डिजिजेस। एक्ट्स एज सल्भेन्ट फर अब्जर्प्सन अफ न्युट्रिएन्ट्स एन्ड एक्सक्रिसन अफ वाटर, एप्रोक्सिमेटली 80% पार्ट अफ ग्रोथ टिस्युज इज वाटर, हेल्प्स इन केमिकल रियाक्सन एन्ड रेस्पिरेटरी फङ्सन्स बाई ग्यासियस एक्सचेन्ज, हाइड्रेसन अफ प्रोटोप्लाज्मा अफ बडी सेल्स, it provides rigidity to cells, maintains osmotic pressure of the body, refractory medium for light in eyeball, regulates body temperature, softening and lubrication of food during digestion, transport of food to different parts of the body। यी चाहिँ वाटरको फङ्सनहरू हुन्। यसरी आजको भिडियो लेक्चर चाहिँ यहीँ समाप्त हुन्छ। हामीले चाहिँ आज एकदम जनरल नलेज टाइपको कुराहरू मात्र लिएर आएको थियौँ, नर्मल फ्याक्ट्सहरू, नर्मल कुराहरूलाई मात्र स्लाइडमा हालेका थियौँ। र तपाईँलाई यो सम्बन्धी टपिकमा अझै डिप जान मन छ भने चाहिँ कमेन्ट गर्नु होला। हामी चाहिँ यही भिडियोलाई चाहिँ 30 मिनट अप टु 40 मिनटसम्म पनि मजाले डिस्क्राइब गरेर राम्रोसँग पढ्न सक्छौँ। थ्याङ्क यू सो मच।